नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको अर्थ राजनीतिको बारेमा। राजनीतिको धेरै चर्चा गरिएको छ, राजनीतिक सङ्क्रमणको पनि चर्चा गरिएको छ। फुटेको, फुट्न खोजेको, के कारणले फुटेका, यस्ता थुप्रै मिहिन ढङ्गले छलफल भएका छन् नेपालको राजनीतिको। हामीले 2072 सालमा संविधान जारी गरेपछि अब राजनीतिक सङ्क्रमण अन्त्य भयो। अब मुलुकको समृद्धि, आर्थिक उन्नति, विकास यो कुराले प्राथमिकता पाउँछ भनेर नेताहरूले भन्दा पत्याएका थियौँ। तर राजनीतिक सङ्क्रमण अन्त्य भएको छैन। दलहरू विभाजन भएका छन्। दलहरू फेरि उही पुरानै ढङ्गबाट चल्न थालेका छन्। आजको अङ्कमा चाहिँ राजनीतिक सङ्क्रमण अन्त्य भएको छैन भनेदेखि त्यसको असर अर्थतन्त्रमा कस्तो पर्छ? किनभने नेपालको राजनीतिक पार्टीहरूले अर्थतन्त्रलाई, आर्थिक विकासलाई, समृद्धिलाई प्राथमिकतामा राखेर आजसम्म न सर्वपक्षीय छलफल गरेका छन्, न सर्वदलीय बैठक गरेका छन्, न उनीहरूको घोषणापत्रमा यी कुराहरूले खास प्राथमिकता पाइरहेका छन्। किन त्यस्तो भइरहेको छ त भनेर अर्थ राजनीतिक समस्या, जटिलताको बारेमा चाहिँ हामी अलिकति मिहिन ढङ्गले प्रवेश गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ, अर्थशास्त्रीको रूपमा परिचित व्यक्तित्व। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार डाक्टर साहब, अब तपाईँसँग चाहिँ धेरैचोटि हामीले चर्चा गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रको, आर्थिक समृद्धिको चर्चा गरेका छौँ। आज अलिकति राजनीति पनि जोडेर गरौँ डाक्टर साहब। कुराको सुरुवात चाहिँ त्यो 72बाटै गरौँ। त्यो जब संविधान जारी भयो, डाक्टर साहबले पक्कै याद गर्नुभयो होला, अब राजनीतिक सङ्क्रमण सकियो, अब आर्थिक विकासको लागि आधारशिला खडा भएको छ, अब समृद्धि, अब विकास, यो नै हाम्रो लक्ष्य हो भनेर हाम्रो पार्टीहरूले भने। तर सङ्क्रमण अन्त्य भएको रहेनछ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ परिवर्तन गर्नको लागि हाम्रा नेताहरू, दलहरू सक्षम हुने, त्यसपछि शक्ति आर्जन पनि गर्न सक्षम हुने, त्यसपछि के गर्ने भन्ने कुराको बारेमा चाहिँ जहिले पनि ब्ल्याङ्क, 46मा पनि अहिले पनि यस्तो चाहिँ किन हुँदो रहेछ? तपाईँले प्रश्नमा, पृष्ठभूमिमा जुन कुरा राख्नुभयो, त्यो ढङ्गले हेर्ने हो भने ठिक हो। 72 सालमा संविधान जारी भयो। एक ढङ्गले दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले त राजनीतिक सङ्क्रमण सकियो भनेर भन्यो। 90%ले हस्ताक्षर गरेको संविधान भाग हुनाले सकियो भन्यो। त्यहाँनिर दुईवटा कुरा थिए। एउटा तबका सानो भए तापनि संविधानलाई रिजर्भेसन राख्ने तबका पनि बाँकी थियो। अर्को दुई कारण चाहिँ के हो भने जब संविधान लागू भइसकेपछि कार्यान्वयन महत्त्वपूर्ण प्रश्न हो नि त। तपाईँले समस्या कहाँ छ भने हामी कहाँ त सबै कुरामा कार्यान्वयनमा समस्या छ। तर सङ्घीयता र गणतन्त्र जुन कुराको चाहिँ नि हामीले प्रवेश गरायौँ, दुईवटा कुरा मेजर कुरा हो नि त, होइन? लोकतन्त्र भन्ने त पहिला पनि संवैधानिक राजतन्त्र थियो, त्यसमा लोकतन्त्र छँदै थिएन भन्ने त थिएन, होइन? राजतन्त्र थियो, त्यहाँ पार्टी सिस्टम पनि थियो, दलीय व्यवस्था पनि थियो। तर चाहिँ नि मूल कुरा भयो भनेको सङ्घीयता र गणतन्त्र हो। गणतन्त्रलाई संस्थागत कसरी लैजाने भन्ने कुरामा नि हाम्रो योजना रहेनछ। संवैधानिक राष्ट्रपति भएको गणतन्त्र भनेर जब हामी भनिसकेपछि सरकारले, राष्ट्रपतिले गर्ने कुराहरू के हो त? सांस्कृतिकै कुराहरूमा पनि भोटो देखाउन जानै पर्ने कि नपर्ने भने उदाहरणको लागि भने हिजो राजाले गरेका सबै कामहरू राष्ट्रपतिले गर्नुपर्ने नपर्ने भन्ने कुरा सरकारले कानुन बनाएर, संसदबाट कानुन पारित गरेर हाम्रो गणतन्त्र यसरी चल्छ है। गणतन्त्र त लेखियो, मोटामोटी कुरा लेखियो, तरलाई 13-20 तारिककरण गरिएन एउटा। त्यस कारणले गर्दा गणतन्त्र संस्थागत गर्ने कुरामा पनि सङ्क्रमणकाल बाँकी रह्यो। दोस्रो कुरो, सङ्घीयताको त झन् जटिल विषय हो, झन् प्राविधिक विषय हो। त सङ्घीयता, त्यसमा पनि हाम्रो सङ्घीयता अरूको भन्दा पृथक खालको सङ्घीयता, तेस्रो पुस्ताको सङ्घीयता प्रवेश गराएका छौँ हामीले। भनेपछि त्यसको कार्यान्वयनको लागि कार्ययोजना नै बनाएन। त्यस कारण कार्ययोजना नबनाइकन अगाडि बढेको हुनाले यो स्थिति पैदा भयो। अब यहाँले एउटा कुरा के भन्नुभयो भने परिवर्तनलाई चाहिँ तयार हुने, तर परिवर्तनलाई जोगाउनको लागि तयार हुन नसक्ने, त्यसको लागि स्कुलिङ नै भएन,
तपाईँले पार्टीहरूमा आपसमा छलफल गर्दाखेरि पनि आन्दोलनको कुरा मात्रै गरे, कसरी सत्ता प्राप्त गर्ने कुरा मात्रै भयो। तर त्यो भोलि त्यो प्राप्त भएको सत्तालाई जोगाउनलाई के गर्नुपर्छ भन्ने कुरा र पार्टीहरूको विकास कसरी गर्नुपर्छ, पार्टीहरूको विकास गर्दाखेरि त्यहाँनिर अर्थ राजनीतिको कुरालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको सन्दर्भमा स्पष्टताको कमी भएको कारणले गर्दा यो स्थिति पैदा भयो। भनेको मतलब उनीहरूले सम्पूर्ण शक्ति चाहिँ नि आन्दोलन ऊर्जा त्यहाँ खर्च गरे अनि आन्दोलनपछि जुन उपलब्धि हुन्छ त्यसपछि हामीले के गर्ने भन्ने कुरा चाहिँ उनीहरूले योजना खाका कहिले पनि बनाएन। तर त्यहाँनिर डाक्टर साहब ल ठिक छ, ओके, अगाडि आन्दोलनको चरण थियो, त्यो कहिले पार होला, कहिले चाहिँ टुङ्गो लाग्ला या नलाग्ला भन्ने कुराको अन्योलता थियो, त्यस कारणले बनाउन भ्याएनन् भनेर मानिदिने हो भनेदेखि त्यसपछि पनि त उनीहरूले सर्वपक्षीय छलफल गर्न सक्छन्। म सर्वदलीय भनिराखेको छैन, सर्वपक्षीय छलफल गर्न सक्छन्। यो देशमा चाहिँ नि विद्वानहरूको विज्ञहरूको कमी त होइन, तर त्यो चिजलाई चाहिँ हाम्रो राजनीतिक नेतृत्वले खास गरी त्यो शक्ति आर्जन गरिसकेपछि त्यसलाई टिकाउने सन्दर्भमा र हिजो सडकमा रहँदाखेरि जनतालाई जुन आश्वासन उनीहरूले दिएका थिए त्यसलाई डेलिभरी कसरी दिने भन्ने सन्दर्भमा एउटा छलफल, त्यसपछिको कार्ययोजना, त्यसपछिको कार्यान्वयनको चरणमा किन प्रवेश गर्दैनन् उनीहरू? हेर्नुहोस्, अब यो एउटा कुरा के रहेछ भने नि संसारमा शक्ति प्राप्त गर्ने, सत्ता प्राप्त गर्ने एउटा कुरा हो, सत्ता जोगाउने कुरा, त्यसलाई दिगो राख्ने कुरा अलिक फरक विषय हो। त्यसरी सम्पत्ति प्राप्त गर्ने एउटा विषय हो। सम्पत्ति प्राप्त गरिसकेपछि, आर्जन गरिसकेपछि त्यसलाई दिगो रूपमा र त्यसको सही उपयोग गरेर आउँदो पुस्तासम्म पुर्याउने चाहिँ अर्को विषय रहेछ। तपाईँलाई मैले एउटा उदाहरण भन्छु। 1914बाट 18सम्म प्रथम विश्वयुद्ध भयो है। प्रथम विश्वयुद्ध भयो। प्रथम विश्वयुद्ध भइसकेपछि त्यो चाहिँ कहाँ केन्द्रित थियो भन्दा मूलतः युरोपमा मात्रै केन्द्रित थियो प्रथम विश्वयुद्ध, बुझ्नुभयो? युरोपमा केन्द्रित थियो। अब युरोपमा केन्द्रित भइसकेपछि एउटा कुरा चाहिँ नि के भयो भने त्यसपछि चाहिँ त्यो अब भर्सिलेज सन्धि भयो जर्मनमा, के अरे उसमा फ्रान्समा। अब त्यो भर्सिलेज सन्धिको कुरा अलिक पछाडि म गरौँला, हाम्रा पार्टीहरूको सन्दर्भमा, टुटफुटको सन्दर्भमा पनि त्यो अलिकति जोडिन्छ त्यो अनुभव। भइसकेपछि युद्ध रोकिएपछि विश्वको अर्थतन्त्र अगाडि बढ्ने क्रममा संयुक्त राज्य अमेरिकाले चाहिँ यस्तो चाहिँ नि उन्नति गर्यो नि त्यो बेला। औद्योगिक क्रान्तिको जुन थियो, औद्योगिक क्रान्तिले दिएका जुन प्रतिफलहरू थिए, प्रविधि थियो, त्यसको भरपुर उपयोग गर्यो र त्यो बुम भयो भनेको राम्रो चाहिँ नि उन्नति भयो त्यो बेलामा। त्यसपछि 1923तिर सिकागोमा वाटर एज होटल, वाटर एज भन्ने एउटा बिच होटलमा 8 जना अमेरिकाका धनी व्यक्तिहरू जम्मा भएछन्। त्यो चाहिँ ग्यास कम्पनीको, ठुलो ग्यास कम्पनीको मालिक, स्टिल कम्पनीको मालिक, वाल स्ट्रिटको मालिक, स्टक एक्सचेन्जको मालिक, त्यति बेलाको प्रेसिडेन्टको क्याबिनेटमा भएर काम गरेको मान्छे समेत गरेर 8 जना रहेछन्। तिनीहरू 8 जना चाहिँ कोसित हातमा सम्पत्ति कति रहेछ, त्यति बेला अमेरिकी सरकारसित जति सम्पत्ति थियो नि त्यतिभन्दा त्योभन्दा बढी सम्पत्ति उनीहरू 8 जना छ। तर ठिक त्यसको 25 वर्ष पछाडि ती व्यक्तिहरू कहाँ रहेछन् भनेर खोज्दाखेरि 1939 देखि 45सम्म दोस्रो विश्वयुद्ध भयो हैन। 1930 पछि त्यो बुम पछि 1930मा पछि फेरि चाहिँ नि मन्दी सुरु भयो। त्यो बुमको एउटा चरम सीमामा पुगेपछि अमेरिकाबाटै मन्दी सुरु भयो। स्टक मार्केटबाटै त्यहाँनिर स्टक मार्केट चाहिँ नि के अरे बियरिस भएर गयो र क्र्यास भयो। त्यो लामो कथा छ, अहिले कुरा नगरौँ। त्यो भइसकेपछि 1930बाट अगाडि बढ्ने सन्दर्भमा रुजवेल्टले राजनीतिक परिवर्तन गर्ने सिलसिलामा अमेरिकामा पनि वेलफेयर स्टेटको अवधारणा अगाडि ल्याए। 1935तिर तपाईँको चाहिँ नि सोसल सेक्युरिटी एक्ट ल्याए।
मौद्रिक नीतिलाई एकदमै चाहिँ नि कसिलो बनाए, तर धेरै उद्योगी व्यवसायहरू धराशायी भइसकेका थिए। र 1945 मा पुगेर ती 8 जना मान्छे कहाँ छन् भनेर खोज्दाखेरि 3 जना मान्छेले सुसाइड गरेछन्। बुझ्नु भएन? धान्न सकेन उनीहरूले आफ्नो सम्पत्तिलाई आर्जनलाई धान्न सकेन, सुसाइड गरे। 3 जना ब्याङ्क्रप्ट भए, इन्सल्भेन्ट भएछन्, सडकमा पुगेछन्। र 2 जना चाहिँ जेलमा पुगेछन्। 1 जना त सिङ भन्ने जेल न्युयोर्कमा छ, त्यो अहिले म्युजियम बनाइएको छ। त्यो त्यहाँ एउटा नदी छ, नदीको किनारमा त्यहाँ 50 किलोमिटर जति टाढा त्यो म्युजियम छ, त्यहाँ हेर्न म पनि गएको छु। अब त्यसरी चाहिँ के हुँदो रहेछ, तिनीहरू कोही बाँकी रहेनछन्। भन्नुको अर्थ के भने सम्पत्ति जस्तै सत्ता पनि त्यस्तै हुँदो रहेछ। भनेपछि सम्पत्ति र सत्ता कमाउनु चाहिँ सजिलो? कमाउन सजिलो त होइन, तर कमाउन त्योभन्दा जोगाउन बढी गाह्रो रहेछ भने। तपाईँ इमेज पनि, मान्छेको इमेज पनि एकचोटि बनाएको इमेज दिगो राख्न गाह्रो हुन्छ, सत्तालाई दिगो राख्न गाह्रो हुन्छ, सम्पत्तिलाई सही सदुपयोग गरेन भने गाह्रो हुन्छ। म यसको उदाहरण के भन्छु भने नेपालमा पार्टीहरू अहिले विघटनको क्रममा छन्, टुटफुटको क्रममा छन्। त्यो कसरी किन भयो त भन्दा हामी कहिलेकाहीँ राजनीतिमा जुवा खेल्दा रहेछौँ क्या। राजनीतिमा जुवा खेल्या मैले किन भने तपाईँले जस्तो नेपालको पार्टीहरूको कुरा गर्दा म फुल पोलिटिकल मान्छे त होइन, तर पोलिटिकल इकोनोमीको हिसाबले त्योसित अन्तर्सम्बन्ध जोडेर त मैले नि हेर्नु पऱ्यो नि। अर्थशास्त्रको अध्ययन गर्दा अर्थशास्त्र त आफै अर्थ राजनीति हो। सुरुमा प्रारम्भ अलिकति हिंसात्मक, अलिकति आतंकित गर्ने किसिमको भए तापनि प्लेन अपहरण नेपाली काङ्ग्रेसले नि गरेकै हो। अलि लुटपाट सुरुमा गरेकै हो, बम पनि पड्काएकै हो। नेकपा एमालेको नि प्रारम्भमा कोके बन्नुभन्दा अगाडि छापाकाण्ड भएकै हो। तर ती दुईटै पार्टीले चाहिँ हिजोको लेगासी छोडेर आइसकेका थिए। र व्यवसायमा तपाईँले एउटा व्यवसाय सुरु गर्नुभयो, सुरु गरिसकेपछि त्यो सुरु गरेर त्यही व्यवसायबाट सिकेर क्रमशः विकास गरे व्यवसायिक प्रतिष्ठान छ भने त्यो दरिलो बन्छ। र नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ त्यसरी बनेका दरिला संस्थाहरू थिए। पछि गएर उनीहरूले राम्रो स्कुलिङ गरेर कार्यकर्ता क्याडरहरू पनि तयार गरेर त्यो नेपाली काङ्ग्रेस र उसको मास बेस र क्याडर बेसका कुराहरू छन्। फेरि त्यसमा त्यो ढङ्गले स्पेसिफिक तुलना अहिले गर्न भ्याउँदैनौँ, अलिकति फरक त छ, तर आधार तयार गरे पार्टीहरू थिए। जब 2074 सालमा निर्वाचन भयो, अब यो चाहिँ नि कहिलेकाहीँ कुनै प्रतिष्ठानहरू, कुनै उद्योगहरू सरकारले गरेको नीतिको परिवर्तनको कारणले, खास नीतिको परिवर्तनको कारणले, अन्तर्राष्ट्रिय अर्थ राजनीतिमा आएको परिवर्तनले जन्मेका पनि हुन्छन्, डुबेका पनि हुन्छन् होइन। अहिले पाम आयलको हामी कहाँ निर्यात बढ्यो भनेर भन्यो नि, त्यो होइन भारतको र मलेसियाको त्यो उनीहरूको आफ्नो राजनीतिक सम्बन्धको कारणले गर्दा त्यहाँ नीति बन्यो र हामीले त्यो फाइदा लियौँ। त्यहाँ गडबड हुने बित्तिकै होइन, अनि हाम्रा उद्योगीहरूले त्यसको अपर्च्युनिटी कस्ट बेनिफिट लिनको लागि त्यस्ता उद्योगहरू स्थापना गरे, ल्याए, प्याकेजिङ गरे। यो माओवादी भनेपछि त्यस्तो राजनीतिक एउटा घटनाक्रमले गर्दा तुरुन्तै जन्मिएको संस्था हो। त्यसकारण त्यसमा त्यो एमालेको हिजो कङ्ग्रेसको जस्तो त्यो खालको क्याडरहरू थिएन। मैले कसैको आलोचना होइन कि भएको यथार्थ कुरा गरेँ। जब चाहिँ नि मैले जुवा खेलेँ किन भनेर भने माओवादीले आफ्नो संस्थालाई आफ्नो ढङ्गले डेभलप गरेर लानु पर्थ्यो, स्कुलिङ नै फरक थियो। कम्युनिस्ट भए तापनि दर्शनमा त्यसको अगाडि बढ्ने दर्शनमा फरक थियो। एमाले र माओवादीको दर्शनमा फरक तात्विक भिन्नता थियो होइन। हुन त दुईटै बहुदलीय व्यवस्थामा आइसकेका थिए र पनि तर दुईटा निर्वाचनसम्मको कार्यगत एकता गर्नु चाहिँ ठिकै थियो। तर दुईटा पार्टी एक ठाउँमा ल्याउनु ठुलो भुल थियो, त्यो जुवा हो।
त्यो मैले के भन्छु भने कहिलेकाहीँ दुईटा भेडी गोठका मालिकहरूले भेडी गोठलाई एक ठाउँमा मिलाइदिउँ भनेर एक ठाउँमा राखे जस्तो गर्न खोजेर हुँदैन राजनीतिक पार्टीहरू। त्यो स्कुलिङ फरक छ, विचार फरक छ, त्यहाँको व्यवहार फरक छ उनीहरूको। त्यो एक ठाउँ माथि गएर त दुईजना नेताहरूले मिलाउनु भयो, तर तल्लो जगदेखि मिलाउन सक्नु भएन र भत्ताभङ्ग भयो। उहाँहरूले के गर्नुभयो भने अलिकति मैले पैसा आर्जन गरेको छु, यो पैसा बिस्तार गर्दा गर्दा त कहिले बढ्ने हो थाहा छैन मलाई। एकैचोटि चाहिँ नि त्यसलाई चाहिँ नि एकचोटि बढाउनलाई अलिकति सेयर मार्केटमा हालिदिउँ, अलिकति चाहिँ नि के अरे क्यासिनोमा खेलौँ, खेल्दाखेरि त यो 1 करोडबाट 3 करोड, 3 करोडबाट 5 करोड होला भन्ने जस्तो काम भयो क्या। त्यसकारण जुवा भन्नुभयो। त्यो कारणले मैले जुवा भने, त्यस कारणले गर्दा उहाँहरूले त्यो ठुलो उपलब्धि लिन खोज्नुभयो। अघि तपाईँ भनिदिनु थियो नि डाक्टर साहब, जस्तो चाहिँ सम्पत्ति र सत्ता, सम्पत्तिको त तपाईँले बडा गजबको उदाहरण दिइहाल्नुभयो अमेरिकाको, सत्ताको हामी चर्चा गर्दैछौँ। आन्दोलन गर्नको लागि, सत्ता परिवर्तन गर्नको लागि र सत्ता हासिल गर्नको लागि थोर बहुत विद्रोह गरेपछि सम्भव हुँदो रहेछ हाम्रो जस्तो देशमा। टिकाउन चाहिँ गाह्रो हुन्छ भन्न खोज्दै हुनुहुन्छ? हो, टिकाउन गाह्रो। त्यो कारण के हो भने हामी तपाईँ एउटा कुरा हेर्नुहोस्, अहिलेको हाम्रो राजनीति अर्थशास्त्रीहरूले पनि राजनीतिज्ञहरूले पनि हामी सबै कहाँबाट प्रशिक्षित हुनु मात्रै खोज्यौँ भन्दा युरोपबाट मात्रै प्रशिक्षित हुन खोज्यौँ। चाहे तपाईँले चाहिँ आदम स्मिथको कुरा गर्नुहुन्छ, स्कटल्यान्डमा जन्मेका हुन्, चाहे किन्सको कुरा गर्नुहुन्छ, उनी पनि बेलायतकै हुन्, इङ्ल्यान्डका हुन् उनी, चाहे तपाईँले चाहिँ नि फ्रेडरिक हयाकको कुरा गर्नुहुन्छ, अस्ट्रियन हुन् उनी, नव उदारवादका चाहिँ नि प्रणेता, थ्याचरिजम त्यसैबाट प्रभावित थियो। हामीले त्यो कुरा मात्रै, चाहे मार्क्सको कुरा गरौँ, अस्ट्रिया, जर्मन, फ्रान्स बेलायत यति ठाउँबाट जन्मेको विचारलाई ल्याएर हामी जस्ताको तस्तै राख्न खोजिरहेको छौँ। त्यही किसिमले प्रयोग, मार्क्सवादको प्रयोग पनि त्यही ढङ्गले गर्न खोज्छौँ, नव उदारवादको प्रयोग पनि त्यही ढङ्गले गर्न खोज्छौँ। हुन त किन्सको प्रयोग पनि यहाँ भएकै हो, पञ्चायतकालमै किन्सको अर्थराजनीतिको प्रयोग भएको हो। तर हेर्नुहोस्, विश्वमा अहिले हामी महामारीमा नयाँ भेरिएन्टको कुरा गर्छौँ नि, नयाँ भेरिएन्ट आयो भनेर भन्छौँ। तपाईँ दुईटा कारणले, एउटा मान्छेको प्रविधि, चेतना, विश्वमा भएको गतिशीलताले, चाहे राजनीतिमा पनि नयाँ भेरिएन्ट आउँछ, आर्थिक विषयमा प्रणालीहरूमा पनि नयाँ भेरिएन्ट आउँछन्, महामारीहरूले नि, ती भाइरसहरूले पनि नयाँ चाहिँ नि आफ्नो रूप परिवर्तन गर्छन्, किनभने एक्जिस्ट गर्नु छ, त्यहाँनिर अस्तित्व आफ्नो कायम गर्नु छ। त्यस कारणले गर्दा, तर त्यो नयाँ भेरिएन्ट हामीले खोजेनौँ क्या। हामीले हाम्रो अनुकूलको नयाँ भेरिएन्ट खोज्नु पर्थ्यो नि त। त्यो चाहिँ त्यो मौलिकपन सहितको आफ्नो भेरिएन्ट खोज्न नसक्नु चाहिँ त्यो ज्ञानको कमीले कि त्यो परनिर्भरताको उपज हो? त त्यो ज्ञानको कमी, अध्ययनको कमी, दर्शन। अब भनौँ न, बिफोर क्राइस्ट 300 देखि 400 को बीचमा एथेन्समा तपाईँको सोक्रेटिस, प्लेटो, अरस्तु भनेर भन्छौँ, एरिस्टोटल त्यहाँ आए। त्योभन्दा अगाडि नै हाम्रो यो पूर्वीय क्षेत्रमा ठुला ठुला दर्शनहरू नजन्मेका होइनन् त हामी कहाँ? त्योभन्दा अगाडि नै हाम्रा दर्शन, तपाईँको चाणक्यको चाहिँ नि अर्थशास्त्र भन्छौँ हामी, त्यसलाई मैले राज्य व्यवस्था शास्त्र भन्छु, अझ बुझ्ने किसिमले भन्नको लागि। राज्य व्यवस्था शास्त्र त्यसले के पनि भन्छ भने एउटा गाउँ बसाल्नलाई, एउटा गाउँमा, एउटा सहरमा, एउटा महानगरमा कतिसम्म जनसङ्ख्या हुनुपर्छ, त्यो पनि किटान गरेको छ। त्यो पनि किटान। त्यो गर्दाखेरि घरको कति बिचमा घर हुनुपर्छ, पानीको व्यवस्था कतिमा हुनुपर्छ, खेलकुदको व्यवस्था कतिमा हुनुपर्छ, मन्दिरहरूको व्यवस्था कति हुनुपर्छ, कतिवटा घरको बिचको हिसाबले कतिवटा रुख हुनुपर्छ, वनस्पति कस्तो हुनुपर्छ,
सामरिक हिसाबले कस्तो व्यवस्था गर्नुपर्छ भन्नेदेखि लिएर भन्सार व्यवस्थापनका कुरा पनि त्यति बेला बडा राम्रो गरिरहेको छ। कर व्यवस्थापनको कुरा त छँदैछ तपाईँले। त्यस कारणले हामीले एउटा कुरा के हुन्छ भने नयाँ अध्ययन गर्यो भने नयाँ सोच राख्यो भने कहिलेकाहीँ नयाँ कुरा पनि आउँछ। राजनीतिमा नयाँ भर्सन नआउने त होइन नि। एकातिर पुँजीवादी व्यवस्थाहरू चलिरहेको थिए, एउटा एकातिर यो चाहिँ नि साम्यवादी व्यवस्थाहरू चलिरहेको थिए। त्यो हाम्रो लागि त्यति बेलाको राजनीतिक चेतना अनुसार त्यो राजनीतिक स्वतन्त्रता कम भयो, राजनीतिक स्वतन्त्रता दिइएन, एक दलीयता रह्यो, कायम गरियो भनेको चाहिँ नि क्रियाशील राजाको सक्रियता भएको निर्दलीय व्यवस्था कायम गरियो भनेर पञ्चायत व्यवस्थाको विरोध भयो, ढालियो पनि पछि होइन। तर नयाँ एउटा सोच त ल्याए नि त उनले, महेन्द्रले। त्यो ठिक नठिक त पछि प्रमाणित भयो। तर आफ्नो अनुकूल ल्याउन सक्नुपर्छ, सकेदेखि भविष्यलाई हेरेर ठिकै छ यो एकदम राम्रो प्रणाली भनेर ल्याउन सक्नु पर्यो। नभए पनि आफ्नो अनुकूल प्रणालीहरूको विकास त गर्नुपर्छ, आफ्नो संस्करणको विकास त गर्नुपर्ने हुन्छ नि त। हरेक राष्ट्रले आफ्नो चाहिँ नि अनुकूल अनुसार आफ्नो ठाउँ माटो सुहाउँदो भनिन्छ नि त्यो ल्याउन। तर चाहिँ भनेको पश्चिमा विचार सँग चाहिँ नि हामी एकदम अधिभूत भयौँ। त्यसपछि पश्चिमको विचार अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। अब मार्क्सवादकै कुरा गरौँ भने नि यसमा अघि तपाईँ म मार्क्सवादमा होला, यसमा अघि तपाईँ न्यू भेरिएन्टको कुरा गर्दैछ साहब। जस्तो चाहिँ अब अमेरिकाकै सन्दर्भमा पनि अब उसले थोरै पोलिसी चाहिँ उसले डिपार्चर गर्दै गरेको देखियो, अन्य राष्ट्रहरूको पनि देखिँदैछ। नेपालले चाहिँ केही न्यू भेरिएन्टहरू आफ्नै अब केही नयाँ पत्ता लगाएर अब एक्जिस्टेन्सको सवाल आयो नि त। अब गर्ने लक्षण देख्दै हुनुहुन्छ? होइन, अब अमेरिकामा चाहिँ न्यू भेरिएन्ट अहिले मात्रै आएको होइन। अहिले मैले अलिकति चर्चा गरेँ 1935मा। 1930 पछि अर्थतन्त्र अगाडि बढ्नै सकेन, टालटुल मात्रै कुरा भयो। हुभर थिए राष्ट्रपति। 1934मा हो क्या र रुजवेल्ट आए। अब अमेरिकनहरू त त्यो के अरे उसबाट प्रभावित थिए नि त, अमेरिका आदम स्मिथको त्यति बेलाको। अब आदम स्मिथले वेल्थ अफ नेसन लेखेर जुन लेखेका थिए त्यो उनले चाहिँ के भने सबै कुरा बजारबाट माग र आपूर्तिबाट गाइडेन्स हुन्छ भन्ने सिद्धान्त ल्याए र प्रतिस्पर्धात्मक हुन्छ, त्यसले गर्छ निजी क्षेत्रले गर्छ जे गर्छ, सरकारको इन्टरभेन्सन कम हुनुपर्छ, रेगुलेसन कम हुनुपर्छ भने। तर उनले एउटा के मान्यता राख्यो भने त्यति बेलाको स्थितिमा प्राइभेट सेक्टर चाहिँ बेइमान हुँदैन भन्ने मान्यता राखे। त्यहाँ रेगुलेसनलाई छोडिदिनुपर्छ भन्ने जुन कुरा गरे त्यसले गर्दा त्यो पछिल्लो दिनमा गएर त्यसले राम्रो काम गर्न सकेन। उनले वस्तुको उत्पादन भन्दा पनि जहाँ सस्तो पाइन्छ त्यहाँबाट ल्याऊ भन्ने उनको मूल अब मर्केन्टाइलिजम भन्छ नि, त्यसैको विकास त्यहाँबाट भयो र त्यो भने चाहिँ व्यापारीहरूलाई संरक्षण गर्ने कुरा बढी आएको थियो होइन। त्यो पछि त्यसमा पनि नयाँ भेरिएन्ट आयो। अब त्यसै सिलसिलामा अमेरिका त्यो सिद्धान्त हिँडिराख्यो हो। तर जब 1935मा केही गर्दाखेरि पनि अर्थतन्त्र माथि नौकासिने भयो, सबै कोल्याप्स हुँदै गयो, अनि उनले चाहिँ नि पब्लिक वर्क्समा व्यापक लगानी सरकारको तर्फबाट गर्ने, सोसल सेक्युरिटी एक्ट ल्याएर वृद्ध भत्ताको व्यवस्था, अशक्त भत्ताको व्यवस्था, बेरोजगार भत्ताको व्यवस्था र ब्याङ्किङ सेक्टर त उनीहरू त चाहिँ नि साँच्चै भन्यो भने त्यो हुन त अलिक पछाडि हो। फ्रेडरिक हायाको मुद्रा पनि निजी क्षेत्रले इस्यु गर्नुपर्छ भन्ने हो नि त। अस्ट्रेलियन चाहिँ नि थ्याचरिजमको जुन थ्याचर प्रभावित भयो नि त्यो त। तर उनले के गरे भने अब यो नहुने रहेछ है, अब तल्लो वर्गलाई त नहुनेसिलाई त उकास्न नसक्ने भयो, काम त दिनु पर्यो। त्यसकारणले सार्वजनिक क्षेत्रमा व्यापक खर्च गर्ने, अहिले अमेरिकाका सडकहरू ठुल्ठुला बनाएको छ नि, त्यसै परिणाम। अनि अहिले पनि अमेरिकाले छोड्न सक्यो त त्यसलाई। अमेरिकामा अहिले वृद्ध भत्ता, बेरोजगार भत्ता र अशक्त भत्ता र अहिले त व्यवसाय प्रवर्धनको लागि भत्ता दिने भनेर, अनि त्यसपछि करका दरहरू एकदम तल लैजाने, सबै कुरा प्राइभेटाइजेसन गर्ने भनेर हिँड्या अर्थतन्त्रमा अब अहिले जोय बाइडेन आएर के भनिसक्यो उनले भने अब सरकारको कार्यक्षेत्रलाई फराकिलो पार्ने। हिजो साँगुरिएको थियो, करको पैसा हुनेहरूबाट करको दर माथि लिने,
र अहिले विश्वका धनी देशहरू G20 का राष्ट्रहरूले पनि के गरे भने करको मिनिमम दर कर्पोरेट ट्याक्स चाहिँ 15% चाहिँ हुनैपर्छ भने कहीँ त 8% 7% पनि छ नि त 15% हुनैपर्छ भनेर त्यो एग्रिमेन्ट पास गरे उनीहरूले अहिले भर्खर बुझ्नु भएन कर्पोरेट ट्याक्स प्लानिङ अन्तर्गत। त्यस कारणले गर्दा उसले अमेरिकाले के भन्यो भने जो बाइडेनले अब यो चाहिँ नि नयाँ ढङ्गले जान्छौँ हामी यहाँ इनइक्वालिटी बढेर गयो मान्छेको डिस्प्यारिटी उसको बढेर गयो त्यस कारणले अब हामीले यसलाई चाहिँ सम्बोधन नगर्ने हो भने हामी टिक्न सक्दैनौँ। त्यस कारणले करका दरहरू माथि घट्या करको दर 35बाट 21मा ल्याइएको थियो सम्भवतः केही उसमा बढ्दैछ र कन्सिल ट्याक्सहरू त सम्पत्ति धेरै हुनेहरूको त बढाइसकेको छ नि बढाइसकेको छ र यसरी सरकारको भूमिकालाई अलि विस्तारित गर्न खोज्यो तर रेगुलेसन कायम गरेर गर्छौँ रेगुलेसन चाहिँ राख्छौँ है हामी र प्राइभेट सेक्टरलाई पनि त्यो प्रतिबन्धित गर्ने भने त होइन सरकारको भूमिका इन्टरफेयर चाहिँ जसले सक्दैन उसकहाँ पुर्याउने भनेर उनीहरूले त यु टर्न गरे हो नि त अमेरिका जस्तो भेरिएन्ट त आयो नि त नयाँ होइन उसले नयाँ भेरिएन्ट हो मैले हिजोको नीति परिवर्तन गरेर सोझो त भनेन। हाम्रोमा चाहिँ किन यो विषयमा चाहिँ सामान्य छलफल पनि हुँदैन डाक्टर साहब जस्तो सामान्य कुरा अस्ति अहिले भर्खरै एउटा चर्चाको विषय छ पेट्रोलको डिजेलको भाउ बढेर जुन स्तरमा बढेको छ ठिक छ अन्तर्राष्ट्रिय बजारमा बढ्यो बढाऊ तर त्यहाँ जुन 55 देखि 60 रुपियाँ जुन कर लगाइएको छ त्यो त घटाउन सकिन्छ होला नि त घटाउनु पर्छ अब भनेर जुन चर्चा चलिरहेको छ यसबारेमा न सरकार न अरू कोही निकाय किन मौनता त। अब हेर्नुहोस् न अस्ति सरकारले श्वेतपत्र ल्यायो होइन ल्यायो अब श्वेतपत्र ल्याउने सन्दर्भमा मलाई पनि धेरै साथीहरू जानुभएको थियो मलाई बोलाउनु भएको थियो अर्थमन्त्रीले म पनि गएको थिएँ। श्वेतपत्र ल्याउने नल्याउने भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ श्वेतपत्र किन ल्याउने भन्ने कुरा पहिला प्रश्न हुँ। श्वेतपत्र ल्याइसकेपछि श्वेतपत्रले क्लिस्टर क्लियर कुरा गरिदिने हो जनतालाई यथार्थ चित्र राम्रो भयो नि नराम्रो भयो नि चित्र देखाइदिने हो तर त्यहाँ भएको नराम्रो कुरालाई सम्बोधन गरी राम्रा कुरालाई निरन्तरता दिने किसिमका बोल्ड डिसिजनहरू त्यसैको आधारमा गर्न सक्नुपर्छ बोल्ड डिसिजन त्यसैको आधारमा गर्न सक्नुपर्छ अनि श्वेतपत्रमा काम गर्छ भने अब श्वेतपत्र ल्याउँदाखेरि 73-74 मैले त्यति बेला भनेको थिएँ 73-74 देखिको मात्रै उहाँहरूले श्वेतपत्र ल्याउनु भयो यताको मात्रै तुलनात्मक ल्याउनु भयो त मेरो विचारमा श्वेतपत्र अब कहाँको आउनुपर्छ भने 2047 साल अहिले 78 भयो नि 30 वर्षको श्वेतपत्र ल्याउनुपर्छ। त्यो चाहिँ यो सरकारले ल्याउनु कि अब आउने चुनावपछि आउने सरकारले ल्यायो हुन्छ त्यो किनभने 47 सालमा के अरे प्रजातन्त्रको पुनर्स्थापना भयो राजतन्त्र सक्रिय राजतन्त्र गयो संवैधानिक राजतन्त्र आयो त्यसपछिका केही सरकार आए त्यसमा नीतिगत परिवर्तनहरू पनि भए त्यो नीतिगत परिवर्तनलाई हामीले के राम्रा कुरा दिए कहाँनिर चाहिँ त्यसमा त्रुटिहरू रह्यो भने एउटा केलाउनु पर्यो 47 सालदेखि लिएर र 62-63 मा फेरि अर्को हामीले चाहिँ नि परिवर्तन गर्यौँ र नयाँ खालको पार्टी जुन छ विद्रोही पार्टीलाई आयो उसको पनि त दर्शन थियो होला नि त त्यो दर्शनलाई हामीले सम्बोधन गर्न सकेनौँ र त्यसपछि संविधान आयो ती कुरा धेरै कुरा सम्बोधन गऱ्यौँ भनेर संविधान आयो भनेपछि 77 भनेपछि एउटा 47 देखि 60-61 सम्मको अवधि दोस्रो चाहिँ 62 देखि 72 सम्मको अवधि र 72 संविधान आइसकेपछि अवधि तीनटा गरेर अथवा चाहिँ नि भनौँ यो अघिल्लो निर्वाचित भएको सरकारले 74 देखिकोलाई गरे भए के हुन्थ्यो भने देशको सिनारियो राम्रो देखिन्थ्यो नि हिजो चाहिँ यो 30 वर्षमा के भएछ त र यो 30 वर्षमा हाम्रा सन्तान दर सन्तानले स्मरणीय कामहरू पूर्वाधारको सन्दर्भमा अर्थतन्त्रको सन्दर्भमा के निर्माण भएछ नि भनेर थाहा पनि पाउँथे। नीति कहाँनिर परिवर्तन गरेका थियौँ त्यो नीतिलाई पालना गरेर हिँड्न सक्यौँ कि छैन कार्यान्वयन गर्न सकेनौँ पछिल्ला दिनमा त्यो नीति छोड्या छौँ कि छैनौँ नीति छोड्या भए हामीले किन जड्यौँ भनौँ न 1900 यो ठ्याक्कै नीतिको कुरा तपाईँले गर्दाखेरि ठ्याक्कै तत्कालै छाडिहाल्नुपर्ने कुरा चाहिँ के हो अर्थतन्त्र सुधारको सन्दर्भमा थालिहाल्नु पर्ने सबभन्दा पहिलो थालिहाल्ने कुरा भनेको त अब तपाईँले एकदम तात्कालिकै कुरा गर्नुहुन्छ नि त अब धेरै कुराहरू चाहिँ नि हिजो अध्यादेशबाट बजेट आएको थियो अध्यादेशबाट आएको बजेटले यो सरकार
अहिले सरकारमा जानेहरूले नै यो चाहिँ अध्यादेशबाट बजेट आएको ठिक भएन भनेर भने हो। अध्यादेशबाट बजेट आएको ठिक होइन हामीले पनि भने हो। किनभने संविधानले अध्यादेशबाट बजेट ल्याउने ठाउँै दिएको छैन। संसदमै प्रस्तुत गर, यो दिन प्रस्तुत गर, यसरी प्रस्तुत गर, यो कुरा प्रस्तुत गर भनेर संविधानले भन्छ। त्यो एउटा ऐन बनाउने कुरा मात्रै छैन। भनेपछि अब सरकार आइसकेपछि हिजोको सरकार र अहिलेको सरकार, हिजोको घटना र अहिलेको घटना, हिजोको अवस्था र अहिलेको अवस्था फरक भयो कि भएन भनेर समीक्षा गरेर बजेट चाहिँ ल्याउनलाई ढिलो भइसक्यो। किन ढिलो भइसक्यो? 2 महिना जान लागिसक्यो। 2 महिना जान लागिसक्यो। यही बिचमा मौद्रिक नीति आयो। मौद्रिक नीति ढिलो गरेर आयो भने केही बिग्रिने थियो र यद्यपि मौद्रिक नीति भनेको चाहिँ अब त्यो नेपाल राष्ट्र ब्याङ्कले ल्याउने हो। अब मौद्रिक नीतिले आर्थिक वृद्धि कति गर्छु गर्नलाई सहयोग पुर्याउँछ यो मौद्रिक नीतिले भन्न। अब बजेट आउँदाखेरि आर्थिक वृद्धि कति राख्ने हो, बजेटको आकार कति राख्ने हो, बजेटकै बारेमा प्रश्न छ। त्योभन्दा अगाडि मौद्रिक नीति ल्याउनु भनेको मतलब चाहिँ यो त्यो कन्फ्युजिङ भयो। यो मतलब यसको अर्थ त खासै अर्थ दिँदैन यसले, खासै अर्थ दिँदैन। किनभने पर्सि तपाईँ जुन भनिदिनुहुन्छ नि, मानिलिउँ कुनै एक दिन चाहिँ नि सरकारले बजेट ल्यायो भनेदेखि त बजेट कति हुने हो, त्यसको सिलिङ कति हुने हो, आर्थिक वृद्धि दर, मुद्रास्फीति भन्दा सबै परिवर्तन हुने हो नि त। सबै परिवर्तन भएर आयो भने फेरि त मौद्रिक नीति परिवर्तन गर्नुपर्छ। त्यसले गर्दा चाहिँ अस्थिरता देखिन्छ। त्यस कारणले सबभन्दा पहिला एकदमै तत्कालै। अब दोस्रो गर्नुपर्ने कुरा के हो भने हाम्रो संविधानै, मैले पटक यहाँ पनि भनेको छु, हाम्रो संविधान, अहिलेको संविधान आर्थिक दृष्टिकोणले विस्तारकारी संविधान हो। आर्थिक खर्च माग गर्ने दृष्टिकोणले विस्तारकारी संविधान हो। एउटा मौलिक हकमा पनि हामीले धेरै कुरा राखेका छौँ, त्यो दिन सक्छौँ सक्दैनौँ सबै आफ्नो ठाउँमा छ। खर्चिलो छ यो। दोस्रो संघीयताको चाहिँ नि छ, यो पनि खर्चिलो व्यवस्था हो। यसलाई व्यवस्थापन गर्न सक्यो भने यसले भोलि अलि लामो समयपछि एउटा प्रतिष्ठान त खडा गऱ्यौँ हामीले। प्रतिष्ठान खडा गरे, त्यो प्रतिष्ठानले कति वर्षपछि हामीलाई मुनाफा दिन थाल्छ भने जस्तै यो संघीयताले मुनाफा दिनलाई, हामीलाई लाभ दिनलाई अलिक समय लाग्छ। अहिले त लगानी मात्रै गर्नु परेको छ हेर्नुहोस्। दोस्रो तेस्रो कुरा चाहिँ हामीले संवैधानिक संरचनाहरू पनि भद्दा धेरै खालका आयोगहरू, धेरै खालका उहरू बनाएका छौँ। अब त्यसैमा अब भनौँ न, अहिले मैले यो बेला ऊ पार्टी नभनिकन के भन्छु भने हाम्रो पार्टीहरूमा अहिले पनि सत्ता प्राप्त गर्ने कुरा, अहिले जोगाउने कुरा सक्नुहुन्न उहाँहरूले। तर प्राप्त गर्ने कुरामा जे गरेर सत्ता प्राप्त गर्ने कुरा भने तपाईँले सत्तालाई अलिक प्राप्त गर्छु भनेर 2-4 दिन जोगाउँछु भनेर मन्त्रालयको सङ्ख्या बढाउनुहुन्छ। हेर्नुहोस् त, प्रदेशमा पनि बढाएको छ। अब संविधानले अहिले 25 भनेर भनेको छ। हिजोको सरकार भए पनि अहिले अब आउने सरकारले नि त्यो संविधानमा त्यो 25 नतोक्दिया भए त 50 जना मन्त्री पुग्थ्यो। अब 25 जना मन्त्री पुर्याउ भनेर नगऊ भनेपछि 25 जना भन्दा 15 जनामा चलाउन सक्छु भनेर देखाउन सक्नु पर्यो। अधिकतम पो 25 भने त अहिलेको हाम्रो परिस्थितिमा। अब तपाईँको अर्को चाहिँ तपाईँको विचारमा नि डाक्टर साहब, अहिले केन्द्रीय मन्त्री परिषद चाहिँ तपाईँको विचारमा कति भयो भने पुग्छ? जस्तो त्यो प्रशासन सुधारले भनेको छ नि, मन्त्रालयको सङ्ख्या घटाउ 21-22 15-16 कुरा गरेको छ। मैले त हेर्नुहोस्, मैले अध्ययन गरेको चाहिँ मैले हेर्दाखेरि 12 देखि 13 मन्त्रालय पुग्छ। किन पुग्छ भने 12 र 13 भने यदि संविधानले भने अनुसार आर्थिक जिम्मेवारीका कुराहरू स्थानीयतालाई सबै दिने, प्रदेशलाई दिने र उनीहरूको क्षमता वृद्धि गर्नेपट्टि लाग्ने, उनीहरूलाई काम कारवाही गरेको कुरालाई संवैधानिक हिसाबले नै र कानुनी हिसाबले के व्यवस्था गरेर हुन्छ, वित्तीय अनुशासन कायम गर्ने र उनीहरूले जनतालाई नजिक बसेर सेवा सुविधा दिने खालको तयार गर्ने हो भने 12-13 मन्त्री भए पुग्छ। यो हामी कहाँ डाक्टर साहब, हामी चाहिँ यो विकास भएन, खास गरी पूर्वाधारको सेक्टरमा यान भयो त्यान भयो भनिरहन्छौँ, तर एउटै सडक निर्माण गर्ने काम हामी कहाँ धेरैवटा निकायले गर्दा रहेछन्। अहिले त स्थानीय तहसम्मले पनि गर्छ। त्यही काम शहरी विकासले गर्छ, त्यही काम भौतिक पूर्वाधारले गर्छ, त्यही काम अर्कोले गर्छ, महानगरदेखि सम्पूर्णले। तर यो डुप्लिकेसनलाई कसरी हटाउने भन्ने बारेमा चाहिँ सामान्य चर्चा नि किन हुँदैन? त्यही त अब यो भने अब अहिले राजनीतिक पार्टीहरूलाई, नेतृत्वलाई त्यो सबै गर्न फुर्सद कहाँ छ? कसरी? अब मन्त्री नियुक्त गर्न नसकेर भुवाबासी छ उहाँहरू। विडम्बना हेर्नुहोस्। अब तपाईँले
सत्ता प्राप्ति गर्नेमै आफ्नो आन्तरिक चाहिँ नि कलह मिलाउनमै, अन्तर पार्टी कलह मिलाउनलाई, आन्तरिक कलह मिलाउनलाई, ग्रुपको व्यवस्थापन गर्नलाई, गुटको व्यवस्थापन गर्नलाई हिजोको सरकार पनि त्यसै भयो थियो, अब अहिले पनि त्यही गर्नुपर्ने अवस्था छ। उहाँहरूले फराकिलो ढङ्गले खोइ सोचेको, तपाईँले त्यो राजनीति गर्न जानेहरूले पनि मलाई मन्त्री चाहिँदैन है, सत्ता राम्ररी चल्नुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, म जिम्मेवार भएर त्यो पार्लियामेन्टमा बसेर जनताको काम गर्छु भनेर उनीहरूले पनि भन्ने हैसियत त राख्नु भएन। बरु आत्महत्या गर्छु भन्नुभयो। आत्महत्या गर्छु, मन्त्री चाहिन्छ भन्ने। प्रदेशमा 6 जना मन्त्री भए पुग्छ, 11 जनासम्मको मन्त्रीमण्डल भएको छ। यसले गर्दा तपाईँलाई अहिले विगत 3 वर्षदेखि 2073-74 हाम्रो चाहिँ नि वैदेशिक र आन्तरिक ऋण गरेर तिर्नुपर्ने ऋण 6.5 खर्ब मात्रै थियो। अहिले कति पुग्यो? करिब 17 खर्ब पुगिसक्यो, 18 खर्ब पुग्न लागिसक्यो। यद्यपि अझ हामीले त त्यो वैदेशिक ऋण चाहिँ, त्यो वैदेशिक ऋण धेरै जसो परियोजनासँग सम्बन्धित, पुँजीगत खर्चसँग सम्बन्धित, त्यो शर्त पुरा गर्न नसकेको कारणले गर्दा 40% 45% मात्रै लिएका छौँ। त्यो ऋण पुरै लिएको भए त हाम्रो ऋण चाहिँ तिर्न पर्ने कहाँ पुग्थ्यो, हाम्रो टुपीसम्म डुब्लिरहेछ। एक दोस्रो कुरा यो तपाईँको एकमा एउटा जोडौँ डाक्टर साहब, जस्तो ऋण त हामीले लियौँ, परियोजना पनि हामीले निर्माण गऱ्यौँ होला, त्यसको लागि समय पनि 2-3 दशक लाग्यो होला, एउटै मेलम्ची काफी छ उदाहरणको लागि जस्तो लाग्छ डाक्टर साहब। त्यो त एडिबीको पैसामा बनेको थियो, त्यो प्रोजेक्टै अब चल्ने नचल्ने, काठमाडौँमा पानी आउने नआउने बडा अलमलमा छ। तर ऋण त हामीले तिर्नुपर्छ नि, गुन्द्रुकको झोल खाएर भए पनि तिर्नु पर्छ। त्यो त तिर्नै पर्यो। तपाईँले राज्यले तिर्न सक्दिन भन्नु भने त इन्सल्भेन्ट हुनु हो नि त। होइन, भन्दाखेरि हामी कस्ता प्रोजेक्टहरू छान्दा रहेछौँ, त्यसको लागि कति समय लगाउँदो रहेछौँ, र त्यो कति छिटै चाहिँ नि पानीको फोका कर्कलाको पातमा जुन परेको पानी जस्तो विलिन भएर जाँदो रहेछ भन्ने कुराको बारेमा समीक्षा गर्नु पर्दैन? अब समीक्षा गर्नुपर्ने, सायद समीक्षा उहाँहरूले गर्नु पनि भयो होला, तर समीक्षा गरेर मात्रै पुगेन। समीक्षाबाट प्राप्त के हुन आयो, कस्ता सूचनाहरू प्राप्त हुन आयो, के जानकारी प्राप्त हुन आयो, के कमजोरी रह्यो, अर्को परियोजनामा त्यो कुरा चाहिँ किन नगर्ने। तपाईँको फास्ट ट्र्याकै भनौँ, अहिलेसम्म डिपिआर स्वीकृत भएको छैन नि त, काम चाहिँ भइरहेछ, काम चाहिँ भइरहेछ भनेपछि हामी कति हसुवा भरले काम गर्दा रहेछौँ भने त ती देखियो। केही प्रोजेक्ट 2-3 वटा राम्रा छन्, त्यो राम्रा प्रोजेक्ट कसरी राम्रा भए, भेरी भइकै कुरा गरौँ। त्यो नयाँ बोरिङ सिस्टम ल्यायौँ, एउटा चाहिँ नि त्यो कारणले, अरूले के कारणले भएपछि अब चाहिँ अपरतामा कोसी पनि अरू भन्दाखेरि विभिन्न व्यवधानका माग पनि अब भयो भनेपछि त्यस्तै केही चाहिँ छन्। तर 2-4 परियोजनाहरू चाहिँ समयभन्दा अगाडि सकेको छ, अझ लागत चाहिँ बढे तापनि समयभन्दा अगाडि सकेका, कोही लागतभित्रै सकेको छ। त्यसलाई केस स्टडी बनाएर त्यो व्यवस्थापनको कारणले हो कि, नीतिको कारणले हो कि, प्रविधि प्रयोग गरेको कारणले हो कि, त्यसको रेप्लिकेसन अरू ठाउँमा गर्ने नगर्ने भन्ने पनि ऊ छैन, हेर्नुहोस् होइन। अब यो ऋण चाहिँ नि तपाईँले तिर्नुपर्छ। अर्को कुरा के छ भने तपाईँले अब ऋण तिर्नलाई ट्याक्स बढाउँ भनेर भन्ला हो। म यही ट्याक्समै आउन चाहिरहेको छु डाक्टर साहब। जस्तो चाहिँ अहिले राजनीतिको प्रदेश, स्थानीय तहदेखि नै भन्नु, स्थानीय तह भन्नुहोस्, प्रदेश भन्नुहोस्, केन्द्र भन्नुहोस्, तलबाट आएका मानिसहरू हुन् नि त, दुःख के हो थाहा छ। यस्तो बर्खा हुँदाखेरि कति घर बग्छ, कति मानिसहरू घरबासविहीन हुन्छन्, यो पीडा त थाहा छ नि त। तर त्यही मान्छे चाहिँ नि जब सत्तामा पुग्छ, वडा अध्यक्ष होस् अथवा नगरपालिकाको मेयर होस् अथवा चाहिँ प्रधानमन्त्री होस्, त उसले के गर्दैन भने यसलाई म कर अलिकति घटाएर राहत दिन्छु। अघि तपाईँले भन्नुभएको जस्तो अमेरिकाको उदाहरण दिँदा सरकारको प्रभाव क्षेत्र बढाउने, तर करले मर्का परेको छ भने गरिब निमुखा वर्गलाई राहत दिने, जसले आर्जन गर्छ उसलाई चाहिँ नि अलिकति कस्ने, यति सामान्य काम पनि किन गर्दैन डाक्टर? तपाईँले भने जस्तो म त्यसलाई अर्थशास्त्रीय भाषामा के भन्छ भने कर भनेको चाहिँ नि फेयर हुनुपर्छ, पपुलर होइन। फेयर भनेको जसले तिर्ने क्षमता छ उसित लिने हो, क्षमता नभएकोबाट लिनु हुँदैन। क्षमता जसको जति छ त्यति लिनु पर्यो क्या कर भनेको। अब अहिले चाहिँ कस्तो भयो भने तपाईँले अहिले पेट्रोलियम पदार्थकै कुरा गर्नु होइन, पेट्रोलियम पदार्थको अहिले हामी एकातिर चाहिँ नि हाम्रो बाढी पहिरोले गर्दा भोलिको दिनमा त थुप्रै संरचनाहरू बनाउनुपर्छ हामीले होइन, थुप्रै संरचनाहरू बनाउनु। भूकम्प पछिकै संरचनाहरू कति निर्माण हुनु बाँकी छन्। अहिलेको बाढी पहिरोले चाहिँ
विगतको बाढी पहिरोबाट संरचना गएको छ। यही बाढी पहिरोले 18-20 वटा पुल त भत्किसक्यो। हाम्रो करिब 10-12 खर्बको क्षति भइसक्यो हाम्रो संरचनामा, खोलामा बगिसक्यो। अब त्यो गर्नुपर्ने छ। हाम्रो चाहिँ अर्थतन्त्र झन्झन महँगो हुँदै गएको छ। हामीसित राजस्वबाट भएको पैसाले विकासको लागि नबस्ने अवस्था आइसक्यो। तपाईँले राजस्व जति उठ्छ र त्यसले चाहिँ नि प्रशासनिक खर्च भनौँ चालु खर्च नधान्ने अवस्था भइसकेको छ। थोरै मात्रै बाँकी रहन्छ, त्यसले काम गर्दैन। भोलिका दिन अर्को हामी कर बढाउँला भनेर भन्यो भने त्यो हामीसित ठाउँ छैन। मैले अघि भने नेपाली जनताले तिर्नुपर्ने क्षमताभन्दा बढी कर तिरिसकेका छन्। अब हो ठुला अर्गनाइजेसनहरूले, बिग हाउसेसहरूले, घरानियाहरूले तिर्नुपर्ने जति कति भाँड कर तिरेका छैनन्। उनीहरू अझै कर छुटको कुरा गरिरहेका छन्। छुट गरिरहेको त्यो आफ्नो ठाउँमा छ। तर हेर्नुहोस् तल्लो वर्गले तपाईँले 1000 रुपियाँ कमायो भने पनि 100 रुपियाँ कर तिर्नुपर्छ उसले, हो कि होइन? हो। भनेपछि अब 1% भने 10 रुपियाँ कर तिर्नुपर्छ। छुट दिए त छैन। अब पारिश्रमिक बल्ल बल्ल आर्जन गर्छ उसले 25%सम्म कर तिर्नुपर्छ। क्यापिटल गेनमा चाहिँ तपाईँको 5% कर तिरे पुग्छ। अनि क्यापिटल गेन कसले गर्न सक्छ? पुँजीपतिले गर्न सक्छ। यो ढङ्गले अब न्यायिक दृष्टिकोणले, क्षमताको दृष्टिकोणले करलाई पुनरावलोकन गर्छ। अब प्रदेशहरूले सबै कर बढाइरहेका छन् अहिले। बागमती प्रदेशले त्यो सवारी साधन कर कति बढायो हेर्नुहोस् त। त्यो बढाउनु हुन्थ्यो, बढाउनु हुँदैन थियो त्यसरी है। अब मोटरसाइकल भने अहिले चाहिँ अत्यन्त बेसिक निड। अब एउटा गाडी भनेको नि बेसिक निड भइसक्यो मान्छेलाई। अब त्यो विलासीको वस्तु त भएन नि। अब तपाईँले हो BMW जस्ता सफारी कारहरू जस्ता होला नि, त्यसमा बढाउनुहोस् होइन छ। अब तपाईँको पेट्रोलियम पदार्थमा एकातिर चाहिँ तपाईँको त्यही पेट्रोलियम पदार्थ डिजलको प्रयोग गरेर हामीले परियोजना चलाउनु पर्छ। हामीले इनर्जी सेक्टरलाई, ग्रिन एनर्जी सेक्टरलाई बुस्टअप गरेर त्यसलाई धेरै रिप्लेस गर्न सक्ने अवस्थामा त हामी पुगेका छैनौँ। त्यति गर्दा पनि जिरो त हुँदैन त्यो। भनिसकेपछि त्यहाँनिर एउटै तर्क के छ भने सरकारको, भारतमा सस्तो हुन्छ महँगो हुन्छ, हामी कहाँ सस्तो हुँदा यहाँ गयो भने चाहिँ त्यो त गृह प्रशासनको काम के हो त? प्रशासन किन भएको? सबै कुरा त्यसरी करको माध्यमबाटै रोक्ने हो भने त्यो पुलिस प्रशासन, गृह प्रशासन किन चाहियो? त्यसरी राज्य उम्किनु त भएन। त्यस कारण कर चाहिँ नि कहाँनिर घटाउन सकिन्छ। आयल निगमसित चाहिँ नि भएको त्यो समीकरण कोष छ, स्थिरीकरण कोष छ, त्यसको प्रयोग कसरी गर्न सकिन्छ होइन? अब यी हेरेर चाहिँ त्यो त्यसको मूल्यलाई घटायो भने न भोलि हाम्रो अर्थतन्त्रले, हाम्रा निर्माण कामहरू अलिकति सजिलो हुन्छ, ढुवानी सजिलो हुन्छ। हेर्नुहोस् अब अर्को करको कुरामा अर्को के छ भनेदेखि कर उठाउने कुराको सन्दर्भमा क्षमता कहाँबाट हेरिन्छ भन्दा तपाईँको कुल गार्हस्थ्य उत्पादन कति छ, त्यसको कति प्रतिशत कर उठाइराखेका छौँ भन्यो भने सरकार के भन्छ भने अहिले 21% छ, 21% छ। 15 योजनाभित्रमा 26% पुर्याउँछु भन्छ। जबकि साउथ एसियाको चाहिँ नि सरदर चाहिँ नि 17% छ, भारतको 13% छ त्यो दर। भनेपछि हामीले ओभर ट्याक्सेसन गरिसक्यौँ भन्ने कुरा त त्यहाँबाट देखिन्छ। उसलाई त्यो हेक्का पनि छैन। त्यो ओभर ट्याक्सेसन हेक्का होला तर नजरअन्दाज गरिराखेको छ। डाक्टर साहब, यहाँनिर पोलिटिकल लिडरसिपले यो कुरालाई वास्ता नगरे हो भनेदेखि पनि हाम्रो अर्थ मन्त्रालय, त्यहाँ भएका सचिवजीहरू बडे मानका गाडी चढेर उहाँहरू हिँड्नुहुन्छ नि, उहाँहरू त स्थायी संरचना हो नि, के हेर्नुहुन्छ उहाँहरू? अब हेर्नुहोस्, अब सचिवहरू उहाँहरूको चाहिँ हाम्रो प्रशासन चाहिँ के छ भने हाम्रो प्रशासन मनसायकोमा आधारित प्रशासन छ। म खुलस्त भनिदिन्छु, हाम्रो प्रशासन मनसायमा आधारित। पोलिटिसियनहरूको मनसाय के छ, उहाँहरूको मुड कहाँ छ, के गर्दा उहाँ खुसी हुनुहुन्छ? पेसागत प्रोफेसनल हुन सकेका छैन। थाई सरकार प्रोफेसनल हुन सक्नुपर्छ र त्यसको लागि सचिवहरूमा के आँट हुनुपर्छ भने मलाई त्यो पुल दरबन्दीमा राखिदियोस् अथवा चाहिँ नेपाल ट्रस्टको कार्यालय पठाइदियोस्, म नेपाल सरकारकै सचिव हो, अनुगमन कार्यालयमा राखिदिने राखोस्, म नेपाल सरकारकै सचिव हो, मैले त्यही तलब खान्छु, त्यही सुविधा पाइराखेको छु भनेपछि मलाई केही फरक पर्दैन भन्ने कुरा आउँछ नि। यो सचिवले यति कमिटमेन्ट, एक मन्त्रीले नि डाक्टर साहब, नेताले नि भोलि चुनाव माग्दा हजुर भोट दिनुहोस् भन्दै त चाहिँ नि आउनुपर्छ नि, तिनले चाहिँ कुनै कमिटमेन्ट गर्नु पर्दैन? पर्छ। मैले प्रशासनको, थाई प्रशासनको कुरा गरे हुनाले एउटा। दोस्रो कुरा, अब यो हाम्रो उच्च स्तरीय ब्युरोक्राट्सहरू कस्तो छ भने
अब म रिटायर हुँदैछु, रिटायर भइसकेपछि मेरो ठाउँ कहाँ रिजर्भ गर्ने? संवैधानिक आयोगमा हो कि राजदूतमा हो कि? त्यसको लागि आफ्नो स्वाभिमान त्यहाँ राजनीतिज्ञहरूसँग बेच्छन्, बार्गेनिङ गर्छन्, त्यहाँ चढाउँछन्, लाएर भेटी चढाउँछन्, अनि त्यसपछि भोलि त्यो पद दिन्छन्। र त्यो पद लिनको लागि त्यो राजनीतिज्ञहरूले आफ्नो पेशागत विज्ञताभन्दा बाहिर गएर अर्थमन्त्री नै विज्ञ अर्थमन्त्री भाव होइन, उहाँको विज्ञता साँच्चै प्रयोग गरे भए विज्ञ नभए मान्छे हो त, क्षमता नभए मान्छे हो त, खोइ त कहाँ देखियो त? तपाईँको विज्ञतालाई लगेर देउतालाई चढाए जसरी चढाइदिएर अनि आँखा सिम्लेर बसेर अनि त्यसपछि हुन्छ प्रशासनको कुरा। अब राजनीतिज्ञहरू चाहिँ के छ भने तपाईँको राजनीति दुईवटा खालको, केही अध्ययन गर्ने छन् तर केहीमा तपाईँको यो राजस्वको दर र यो कुल राजस्व उत्पादनको क्षमताको विषय फरक छ। अब एकजनाले नाम नलिउँ, नेपालको उच्च स्तरीय सम्मानित व्यक्तित्वले एक दिन के भन्नु भने नेपालको करको त्यो दर कहाँ बढी छ, दर त कमी छ भनेर त्यो राजस्व र कुल राजस्व उत्पादनको बीचको अनुपातलाई लिएर भन्नुभयो दर कम छ भनेर। त्यो उहाँहरूले त्यो बुझ्नु भएको छ। नबुझ्नेले त बुझ्नेलाई सोध्नु पर्यो नि त। जबकि तपाईँ निर्वाचित भएर आइसकेपछि हाम्रो राजनीतिज्ञहरू निर्वाचन गरेर तपाईँलाई प्रतिनिधि पठाएको भने प्रतिनिधि हो, मेरो एजेन्ट भएर काम गर भनेर पठायो जनताले। तिमी सर्वज्ञानी भयो भनेर पठायो होइन, अर्थशास्त्रको ज्ञाता भयो, योजनाको ज्ञाता भयो, स्वास्थ्यको ज्ञाता भयो भनेर पठाएको त होइन। जब निर्वाचित भएर आउनुहुन्छ मोर देन 60% उहाँहरूले के ठान्नुहुन्छ भने अब म त सर्वज्ञानी भइहालेँ, अब त अरूलाई कहाँ सोध्नुपर्छ भने। तपाईँको बेलायतमा एउटा पार्लियामेन्टेरियनले 5 जना मान्छेसित सल्लाह गर्छु उसले चाहिँ नि आफू पार्लियामेन्टमा गएर बोल्नुभन्दा अगाडि पार्लियामेन्टमा विषयगत छलफल गर्दा। अस्ति अफगानिस्तानको सन्दर्भमा छलफल हुँदाखेरि कति राम्रो लेखेर ल्याएर उनीहरूले गरेका थिए, लेखेर ल्याएर बोलेका थिए, प्रामाणिक एभिडेन्सका साथ त्यहाँ बोलेका छन्। हाम्रो पार्लियामेन्टरहरू केही बोल्नुहुन्छ तर सबै त त्यो छैन नि। बेलुका यसो सोच्यो, सपनामा के देख्यो त्यही गरेर बोलिदियो। त्यो क्षमता हुनु पर्यो। त्यसको लागि के चाहियो? अध्ययन चाहियो र सबभन्दा पहिला चाहिँ कन्सल्टेसन अथवा चाहिँ चर्चा कम्युनिटी विषय बोलिदियो, अन्ट जे पनि कन्जम्सन, तत्कालीन कन्जम्सनले त काम गर्दैन, दीर्घकालमा के हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। अब नि डाक्टर साहब, अब जस्तो यो असरल्ल परेको कुरा त हामीले चर्चा गरि नै हाल्यौँ। राजनीति जति असरल्ल पर्दो रहेछ, जति सङ्क्रमण हुँदो रहेछ, अर्थतन्त्र पनि त्यति नै चाहिँ तरल हुँदो रहेछ, समस्या हुँदो रहेछ। यो थिग्रिनी सम्हालिएर आउने कहीँ केही सानो झिनो लक्षण देख्नु भएको छ? अब त्यो कुरामा चाहिँ आशा त राख्नुपर्छ है, तर त्यो धेरै ठुलो आशा राख्ने ठाउँ चाहिँ अहिले मैले किन देखिरहेको छैन। अहिले मैले भने त्यो दूरदर्शिता चाहिन्छ, अध्ययन चाहिन्छ। अध्ययन विश्वका कुराहरू अध्ययन गर्नुपर्छ। अध्ययन आफूले गर्न नभ्याए अध्ययन गरेका व्यक्तिहरूसित कन्सल्टेसन गर्नुपर्छ र त्यो आधारमा मैले आजको दिनमा के गरेँ भने जनतालाई सेवा सुविधाहरू बढी दिन सक्छु, भोलिको दिनमा त्यो सेवा सुविधालाई दिगो राख्नलाई के गर्न सक्छु र विश्वको परिवेश कता गइराखेको छ, अर्थ राजनीति कता कुदिराखेको छ भन्ने कुराको ख्याल गर्नुपर्छ कि पर्दैन? तपाईँले हेर्नुहोस् न, त्यो ख्याल गरेन भने चाहिँ र अहिलेको जस्तै यस्तै होस्ल्याङ्गे पाराले हिँडिराख्ने हो भने चाहिँ हाम्रो राजनीति कति तल झर्ने देख्नुहुन्छ? हाम्रो चाहिँ नि आर्थिक अवस्था कति कमजोर हुने देख्नुहुन्छ? हाम्रो आर्थिक अवस्था त हेर्नुहोस् न, अब अहिले हामीले आर्थिक अवस्था केले मात्रै धानेका छौँ भने त्यसमा पनि अहिले मैले भने श्वेतपत्रको कुरा गरेका थिएँ नि। श्वेतपत्रको कुरा गर्दा मैले पटकबाट मैले भनिराखेँ के भने नेपाल विश्वमै एउटा विप्रेषण चाहिँ एउटा प्रमुख स्रोत हुँदै गयो, विश्वमै भएको छ, त्यो ट्रेन्ड छ। तर नेपालको सन्दर्भमा चाहिँ विप्रेषण उति बेला चाहिँ ब्रिटिसमा अथवा अन्यलाई अहिले भाडाका सैनिक भएर जाने, ब्रिटिस लाउरे होइन, सिङ्गापुरमा लाउरे, ब्रुनाईमा लाउरे भएर गएर सुरक्षा क्षेत्रमा काम गर्ने भन्दा बाहेक अरू त मान्छे विदेश गएर पैसा नेपाल पठाउँदैन थिए। यो 50 को दशकपछि त्यो कुरा अलिकति सुरु भयो र 51-52 मा 3400 जाने मान्छे वार्षिक गए। तर यो आन्तरिक द्वन्द्व बढ्दै गयो बिचमा, त्यति बेलाको माओवादीको आन्तरिक द्वन्द्व बढ्दै गएपछि त्यो सङ्ख्या बढ्दै गयो। यद्यपि विश्वमै त्यो ट्रेन्ड त छ, तर हामी कहाँ त्यो वात्त बढ्यो। हो, हामी कहाँ किनभने द्वन्द्व बढ्यो, सुरक्षा यति
त्यति बेला हामीले नीति कस्तो ल्यायो भने बाहिर पठाउने खालको ढोका ठुलो ठुलो गर्दै ल्यायो र गार्जियनले पनि अभिभावकले नि मेरो सन्तान अहिले बाँचोस् यही द्वन्द्वमा नफसोस् या भयो भनेर पठाउन खोज्थ्यो व्यक्ति पनि आफू बाँचिराख्नु भनेर जान खोज्थ्यो सरकारले नि सरकारको तल्लो तहमा जग नै थिएन पठाउनु खोज्थ्यो जब 62-63 को आन्दोलन पश्चात त्यो कुराले युटर्न गर्नु पर्थ्यो कि पर्दैन थियो त्यो जाने क्रम घट्नु पर्थ्यो कि पर्दैन थियो त्यो खालको व्यवस्थापन राजनीतिज्ञहरूले गर्नु पर्थ्यो कि पर्दैन थियो पर्थ्यो भएन त्यो नीतिहरू पनि हिजोकै निरन्तरता मैले यही सोधपत्र भने नीतिहरू हिजोको कुन कुरामा निरन्तरता दिनुपर्ने थियो कुन कुरामा निरन्तरता दिनुपर्ने थिएन कुन कुरामा परिवर्तन गर्नुपर्ने थियो भने खोइ अध्ययन गरे जबकि 64-65 पछि त झन् चाहिँ बढेर गयो त्यो सङ्ख्या हेर्नुहोस् 69, 70, 71, 72 सम्म एकदमै बढी भयो भनेपछि हामीले त्यो चाहिँ नि आन्दोलनबाट भएको राजनीतिक प्रणालीमा परिवर्तन भएको प्रतिफल त्यो पुस्तालाई दिन सकेनौँ त अब हो त्यही पुस्ताले पठाएको तपाईको विप्रेषणले अहिले हाम्रो अर्थतन्त्रमा के छ तपाईसित पैसा छ वैदेशिक मुद्रा छ त्यो वैदेशिक मुद्राले केही 70% चाहिँ हामी वस्तु किनेर ल्याउँछौँ त्यसैले खाइराखेका छौँ त्यहाँ तलमाथि धराशायी हुनासाथ हामी खर्लङ्ग हुन्छौँ र एक खालको फेल्ड स्टेटको स्टाफमा जाने इन्सल्भेन्ट हुने टाट पल्टिने स्थितिमा पुग्न सक्छौँ र त्यसकारणले आमूल हिसाबले हामीले अब एउटा संविधानमै पनि परिवर्तन गर्नुपर्छ र संविधानमा कहाँ त्यस्ता छिद्रहरू छन् अधिक खर्च हुने अनुत्पादनशील क्षेत्र खर्च हुने कुराको सम्बोधन गर्नुपर्छ एक दोस्रो कुरा प्रशासनिक संरचनालाई हामीले भद्दा बनाएको छौँ प्रशासनिक संरचना चुस्त बनाउनुपर्छ र रोजगारी दिने भन्ने कुरा चाहिँ पोलिटिसियनलाई रोजगारी दिने पोलिटिकल मान्छेका कार्यकर्तालाई रोजगारी दिने अरू मान्छेलाई रोजगारी दिने भनेको प्राइभेट सेक्टरलाई नै बुस्टअप गरेर हो र सरकारी क्षेत्रबाट बुस्टअप गर्ने हो भने चल्ने खालका दिगो खालका इन्टरप्राइजेसहरू डेभलप गरेर त्यहाँ रोजगारी दिने हो नि त तर यहाँ त रिटायर्ड अफिसरलाई रोजगारी दिनको लागि 50औं आयोग बनिएका छन् थुप्रै छन् यहाँ युवाहरूलाई कसरी इन्गेज गर्ने भन्ने कुरा चाहिँ कुनै प्लानिङ छैन त्यो अहिले मैले भने प्रशासकहरू चाहिँ त्यो पहिला नै आफूले चाहिँ एउटा त्यो ठाउँ खडा गरेर अनि त्यसपछि त्यसमा आफ्नो चाहिँ विज्ञता आफ्नो विवेक त्यहाँ समर्पित गरेर ठाउँ खडा गरेर अनि 58 वर्षपछिको जाहिर खान जान्छन् त्यो ढङ्गको हाम्रो चाहिँ यही कुरामा यी प्रवृत्तिमा करप्सन हो करप्सन हो पोलिसी करप्सन हो पोलिसी करप्सन त यहाँ धेरै छ अर्को दिन कुनै चर्चा गरौँला थुप्रै छन् त्यसकारण यो सोचमा यो थिङ्किङमा परिवर्तन आएर राजनीतिज्ञहरू प्रशासकहरू आम चाहिँ बुद्धिजीवीहरू दूरदर्शी भएन भने हामी अति चुनौतीपूर्ण घडीमा जाँदैछौँ टाट पल्टिने हात उठाउनु पर्ने स्थितिमा हामी पुग्न सक्छौँ डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद हस् त धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ डाक्टर चन्द्रमणि अधिकारीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै टिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार